सबैमा नमस्कार, जय गोर्खा। आजको कार्यक्रम हाम्रो कर्सियङ टाउन भरि नै हाम्रो झण्डा लगाउने कार्यक्रम थियो र यो खबर सुनिसके पश्चात अनित विनय खेमाले पनि आज नै हठात झण्डा लगाउने कार्यक्रम निकालेर एउटा भिड तयार गर्यो र दुवै भिडमा आपत्तिजनक स्थिति पैदा भएको कारणले गर्दाखेरि प्रशासन पक्षसँग हामीले कुरा राख्यौँ। राइसी साहबले भन्नुभयो आज झन्डा नलगाइदिनुहोस्, भोलि 9 बजीको झन्डा लगाइदिनुहोस् भनेर उहाँले भन्नुभएर हाम्रो जति पनि समर्थकहरू छ उहाँलाई हामीले सम्झाएर आज राखेको छौँ र भोलि 9 बजीको हामी यो झन्डा लगाउने कार्यक्रम सुरु गर्छौँ। र भोलि पनि फेरि हाम्रो जनसभा छ, विराट जनसभा छ र जुलुस छ र भोलिको जनसभामा रोशन गिरी र दिपेन महालेले सम्बोधन गर्नुहुनेछ र यसै मिडिया मार्फत सबै जनता जनार्दनलाई हामी अनुरोध गर्दछौँ कि भोलिको जनसभामा अपार भिड गरिकन सफल भोलिको जनसभा सफल गरिदिने हामी नम्र निवेदन पनि गर्दछौँ। आज रोशन गिरीज्यू र उहाँ आउनुहुन्छ है, र उहाँहरूको आगमन के रहेको छ र उहाँहरू कहाँ जानुहुन्छ आज? आज उहाँको मूल सचिव रोशन गिरीज्यू अनि हाम्रो युवा नेता दिपेन महालेज्यू कलकत्ताबाट बागडोगरा आउनुहुँदैछ र आज उहाँहरू आएर सिलगढी निजी आफ्नो वासस्थानमा बस्नुहुनेछ र उहाँलाई रिसिभ गर्नको निम्ति सौगढीभन्दा पनि बेसी भाइहरू हामी पठाइरहेको छौँ, हामी गइरहेको छौँ अनि 50 भन्दा बेसी बाइक लिएर हामी उहाँलाई रिसिभ गर्नु बागडोगरा गइरहेको छौँ। विमल दाजुको आगमन कहिले रह्यो? विमल उहाँको अध्यक्षमध्ये विमल गुरुङज्यूको आगमन मोटामोटी 6 तारिकको तय भइसकेको छ र 6 तारिक आउनुहुन्छ पहाडमा। भोलिको जनसभालाई रोशन गिरीले सम्बोधन गर्नुहुन्छ? भोलिको जनसभा निश्चय नै रोशन गिरी अनि दिपेन मालेज्यूले सम्बोधन गर्नुहुनेछ। हजुरको शुभकामना। विमल दर्जी, सहसचिव केन्द्र समिति गोर्खा जनमुक्ति मोर्चा। थ्याङ्क यू।